मैले देखेछु के भने मगरहरुले गर्छन् नामै मगर हो मैले गर्छु भन्ने चाहिँ धारणा छ टाइम इज मनी द टाइमलाइन नै तपाईले ख्याल गर्नु हुन्न भने यु क्यान नॉट बी अ सक्सेसफुल एन्टरप्रेन्योर सफल उद्यमी बन्नलाई समय जहिले पनि समयमा कार्यक्रम सुरु गर्नुपर्छ आफ्नो काम समयमा गर्नुपर्छ उद्यमशीलताका उद्यमी सफल उद्यमी भन्नलाई उद्यमशीलताका केही बुँदाहरू छन् त्यो चाहिँ तपाईहरुले पालना गर्नुपर्छ यदि सफल उद्यमी हुनुहुन्छ ऋण लिन तपाई डराउनु हुन्छ भने उद्यमशीलताको एक स्टेप कमी कमजोरी छ तपाईमा भन्ने त्यो कुरा हो हाम्रो मगर समुदाय व्यवसाय उद्यमशील उद्यम व्यवसायमा पछि नै परेको देखिन्छ र किनभने ऐतिहासिक पृष्ठभूमि छ हामीलाई राणाकालीन शासन त्योभन्दा पहिलेका शासन शासकहरूले यी सबैले हामीलाई बाहिरी संसारबाट बन्दी ढोकामा राखेका थिए गरे भने सफल हुन्छ भने तपाईँहरूलाई उदाहरण भन्नुभएको छ यत्रो मैले देखेँ यहाँ त्यसै गर्दाखेरि हामी सङ्गठित हुन सक्यौँ भने अझै हामी चाहिँ नै माथि पुग्न सक्छौँ खास कुरा के भन्ने हो भने अनफर्चुनेटली फर्चुनेटली मगरहरू पनि थुप्रै गरिबहरू रहेछन् त्यहाँ उनीहरूसँग काम गर्दाखेरि टोटल 40% के अरे 1,00,000 उद्यमी अहिले बनेको मध्ये 40% जनजातिमध्ये 50% मगरहरू भएको छन् अहिले रुकुम जानुहोस् रोल्पा जानुहोस् है जति पनि यो मगरहरू उद्यमी बनेका छन् नि र युएलडीमा पनि उदाहरण लिइन्छ यो मगरहरू उद्यमी बन्न सक्दैन भने जिरो गिरो गरिब जसको चाहिँ खाने लाउनु पुग्दैन उसलाई पनि यो लेभलमा यसरी आइरहेका छन् भन्ने एनालिसिस हुन्छ है मेझोर छोड़ले जेदौ सिमिङ पाउ मगर हिकार्ड भिडियो होस् के मगर म्युजियम च्यानल के सब्सक्राइब जात्न यानिस जिलो आफ्नो भनाइहरू राखिदिनुको लागि नेपाल सरकारको उद्योग मन्त्रालय र युएनडिपीको प्राविधिक प्रमुख सल्लाहकार डाक्टर लक्ष्मण कुल मगरजीलाई नेपाली अर्थतन्त्रमा मगर समुदायको भूमिका बारेमा आफ्ना भनाइहरू राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु उद्घाटन समारोहको सभापति महोदय सल्लाहकारज्यू पूर्व आइजिपीज्यू डायसमा उपस्थित सम्पूर्ण महानुभावज्यूहरू सम्पूर्ण मगर व्यवसायीज्यूहरू अब मेरो अलिकता समय अभावले गर्दा 3-4 कुराहरू मात्रै टकटक राखेर किनभने प्लेन पनि छुट्ला पोखरा जाने टिममा जाने मैले मेरो कारण गर्दा अरू साथीहरू पनि प्लेन छुट्ने भयो 12 बजे सुरु हुन्छ भनेको मिटिङ अहिले ढिलो सुरु भयो त्यो कारणले गर्दाखेरि यस्तो भयो र फर्स्ट लेसन तपाईँहरूले के लर्न गर्नु पऱ्यो भने टाइम तपाईँले सिएनएन कसैले हेर्नुहुन्छ भने टाइम इज मनी भनेर आउँछ त्यहाँ चाहिँ एडभर्टाइज आउँछ टाइम इज मनी र टाइमलाई नै तपाईँहरूले ख्याल गर्नुहुन्न भने यु क्यान नट बी अ सक्सेसफुल एन्टरप्रेन्योर सफल उद्यमी बन्नलाई समय जहिले पनि समयमा कार्यक्रम सुरु गर्नुपर्छ आफ्नो काम समयमा गर्नुपर्छ उद्यमशीलताका उद्यमी सफल उद्यमी भन्नलाई उद्यमशीलताका केही बुँदाहरू छन् त्यो चाहिँ तपाईँहरूले पालना गर्नुपर्छ यदि सफल उद्यमी हुने हो भने म उद्यमी होइन तर मैले 20 वर्षसम्म उद्यमी बनाउन सिकाएँ त्यसले त्यो अनुभव मसँग छ एक नम्बर उसले के व्यवसाय गर्छु भन्ने रोज्न आफैले सक्नुपर्छ अर्काको देखोसी गर्नु हुँदैन एउटाले एउटा व्यवसाय गर्यो भने मैले पनि त्यो गर्छु भन्नु लाग्यो भने त्यो फेलियरमा जान्छ नयाँ किसिमको बजार अध्ययन गर्नु पऱ्यो त्यसलाई प्रविधि के चाहिन्छ मसँग के सिप छ मैले कस्तो जनशक्ति राख्नुपर्छ या आफैले सञ्चालन गर्नुपर्ने भने मैले कस्तो प्रविधि प्रयोग गर्नुपर्छ कस्तो सिप सिक्नुपर्छ उद्यमशीलता के हो होइन बजार कहाँ छ मैले लगानी कति गर्नुपर्छ आफूले लगानी कति जुटाउन सक्छु मैले ब्याङ्क वित्तीय संस्थाबाट कति लगानी चाहिँ मैले लिनुपर्छ या ब्याङ्क वित्तीय संस्थाबाट लगानी के अरे ऋण लिन तपाईँ डराउनुहुन्छ भने उद्यमशीलताको एक स्टेप कमजोरी छ तपाईँमा भन्ने त्यो बुझ्नुहोला यो सिद्धान्तको आधारमा
अहिले सम्म हेर्दाखेरि के देखिन्छ भने हाम्रो मगर समुदाय व्यवसाय उद्यमशील उद्यम व्यवसायमा पछि नै परेको देखिन्छ र किनभने त्यो हाम्रो एउटा ऐतिहासिक पृष्ठभूमिले गर्दाखेरि त्यस्तो हुन गएको सम्पूर्ण नेपालीहरुको अहिले सम्मको पनि गाउँघरमा गएर हेर्नु भयो भने निर्वाहमुखी खेती प्रणाली छ त्यसले उद्यमशीलता सिकाउँदैन व्यवसायीकरण सिकाउँदैन त्यो किन भयो त भने ऐतिहासिक पृष्ठभूमि छ हामीलाई राणाकालीन शासन त्योभन्दा पहिलेका शासन शासकहरूले यी सबैले हामीलाई बाहिरी संसारबाट बन्दी ढोकामा राखेका थिए हामीलाई बाध्यक रूपमा चाहिँ बाध्यात्मक रूपमा वैदेशिक रोजगारीमा जाने एउटा कल्चर संस्कार सिकाएको थियो त्यसलाई हामीले तोड्नुपर्ने अवस्था अहिले आएको छ किन तोड्नुपर्ने अवस्था आएको छ भने नेपालमा अहिले व्यापार घाटा छ एक रुपियाँ निर्यात गर्छौँ भने नौ रुपियाँको आयात गर्छौँ हाम्रो रेमिट्यान्स अथवा वैदेशिक रोजगारीमा गएकाहरूले कमाएर नपठाउने भने हाम्रो देशको आर्थिक स्थिति एकदम धरोहर एकदम नाजुक अवस्था र नराम्रो स्थितिमा जाने अवस्था छ जहिले पनि अहिले भूकम्पको कारणले गर्दा नेपाल सरकारको बजेट केही बढ्यो र जहिले पनि कसरी नेपालको अर्थतन्त्र बाँचिराखेको थियो भने नेपालको राजस्व कति जुट्छ अनि बजेट कति बन्छ व्यापार घाटा कति छ त्यसको आधारमा अनि बजेट बन्थ्यो वार्षिक बजेट भन्नाले मोटामोटी वैदेशिक रोजगारीबाट आउने पैसा र व्यापार घाटा पूर्ति गर्ने हिसाबले चाहिँ नि बजेट बन्दाखेरि बराबर बराबर किसिमको बजेट बन्थ्यो पोहोर साल चाहिँ भूकम्पको कारणले गर्दा अलिकति बजेट 10 अरबको हुन गएको अब यो साल पनि बढ्ला तर के छ भने त्यो सधैँ त्यो स्थितिले हाम्रो देशको अर्थतन्त्र थाम्न सक्दैन हामी सबैमा एकदम जोस जागर छ हामी गर्न सक्छौँ तर बाटो पहिलाउन हाम्रो सकेका छैनौँ सबभन्दा पहिलो कुरो उद्यमशीलता के हो बुझ्नुपर्ने हुन्छ उद्यमशीलताका 10-15 वटा सिद्धान्तहरू हुन्छन् त्यो म यहाँ दोहोऱ्याइरहँदिनँ यहाँहरू व्यवसायी हुनुहुन्छ यहाँहरू सफल उद्यमी हुनुहुन्छ गऱ्यो भने सफल हुन्छ भन्ने तपाईँहरूले उदाहरण भन्नुभएको छ यत्रो मैले देखेँ यहाँ त्यसै गर्दाखेरि हामी सङ्गठित हुन सक्यौँ भने अझै हामी चाहिँ नि माथि पुग्न सक्छौँ खास कुरा के भन्ने हो भने अब यहाँहरूले जुन व्यवसाय गर्नुभएको छ मैले यो जुन आजको समारोह हो यसको उद्देश्य र कसरी हामी सञ्चालन गर्न गइरहेको छौँ भन्ने अवधारणा पत्रहरू मैले पढ्न पाएको छैन कसरी तयार गर्नु भएको छ र खास गरेर हामीले अहिलेको प्रेजेन्ट कन्टेक्स्ट के हो हामीले केमा फोकस गरेर व्यवसायहरू गऱ्यौँ भने हामी सफल हुन्छौँ हामी आयातमुखी भन्दा निर्यातमुखी सरकारले अहिले धेरै किसिमको सुविधाहरू निकालेको छ औद्योगिक व्यवसाय ऐन आएको छ जहाँ पनि जुन देशमा बस्यो भने पनि ऐन कानुनलाई पढेर व्यापार प्रवर्धन गर्नलाई के सुविधाहरू छ त्यो हेरेर त्यसको आधारमा हामी चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ त्यसलाई चाहिँ बेसिक लिगल बाइन्डिङमा गएनौँ भने हामीलाई भोलि आफूले चाहेको व्यवसाय गर्दाखेरि त्यो कानुनी तवरले त्यो कुराहरूले दिन सकेन भने हामीलाई अप्ठ्यारो पर्छ तर बरु कुन शर्त सुविधाहरू सरकारले दिन सक्छ त्यतापट्टि हामी जानुपर्ने हुन्छ अर्को अब खास गरेर यो मैले ट्रेड डेफिसिट र एउटा उसले भन्नुभएको थियो हाम्रो कल्चर मगरदेखि सारा नेपालीहरूको कल्चर के भने पढे लेखे भएपछि जागिर खाने कल्चर हो र जागिर खाने भनेको जुनसुकै ठाउँमा जाँदा पनि मान्छेको प्रशासन हो मान्छेमाथि गर्ने प्रशासन वर्किङ विथ द पिपल तर वारेन बफेट भन्ने तपाईँहरू सुन्नु होला एउटा संसारको सबभन्दा धनी मान्छे अहिले चाहिँ बिल गेट्स धनी छ त्योभन्दा पहिले हुनै थियो तर अहिले दोस्रो तेस्रोमा रहिरहन्छ उसले के भन्छ भने म आई वर्क विथ मनी आई डोन्ट वर्क विथ पिपल बिकज वर्किङ विथ पिपल इज भेरी डिफिकल्ट वर्किङ विथ मनी इज भेरी इजी भन्छ उसले चाहिँ त्यसैले उसले जहिले पनि पैसाले पैसा कसरी तान्छ पैसा लगानी गरेपछि कसरी पैसा आउँछ मात्र उसको दिमागमा रह्यो तर पिपल क्यान बी म्यानेज्ड इफ आई ह्याभ मनी उसको सिद्धान्त त्यो त्यो सिद्धान्त हामीले पनि अप्नाउन सक्यौँ भने हामी पनि धनी हुन्छौँ वारेन बफेट बिल गेट्स जस्तै उनीहरू व्यक्ति भए तर हाम्रो अहिलेको जमाना के छ भने युनाइटेड वी फल डिभाइडेड युनाइटेड वी स्ट्यान्ड डिभाइडेड वी फल भन्ने एउटा सिद्धान्त छ हामी एकता भयौँ भने हामी सफल हुन्छौँ तर एक भएनौँ भने हामी विफल हुन्छौँ भन्ने जुन कुराको सिद्धान्त छ नि त्यसलाई चाहिँ सायद तपाईँहरूले सुरुवात गर्न लागेको जस्तो लाग्छ यो समारोहले त्यही बुझेको होला
आयोजक वर्गले त्यही बुझ्नु होला आयोजक वर्गले मलाई केही समय दिनुभयो अझै मेरा यहाँहरूसँग शेयर गर्ने पर्ने कुराहरु त धेरै छन् हैन किनभने मैले जुन लघु उद्यम विकास कार्यक्रममा काम गरे त्यहाँ चाहिँ धेरै उद्यमी बनाए त्यसमा गरिबी निवारण कार्यक्रम सानसाना उद्यम व्यवसाय गरेर गर्ने हुनाले करिब करिब 1 लाख व्यवसाय बनिसकेका छन् त्यो पनि एउटा के रे इन्क्लुसिभ मतलब तपाईको समावेशी सिद्धान्तमा काम गरेको हुनाले दलितहरूलाई पनि व्यवसाय बनाइसक पनि बनाइएको छ अनि जनजातिहरूलाई पनि बनाइएको छ 40% त जनजाति छ 30% दलितहरू छन् भने 30% 1 लाख मध्ये 30% अन्य जातिहरू छन् हैन तर गरिबहरू छन् सबै उनीहरू चाहिँ नि जीरो बाट सुरु गरेका अहिले करोडपति 5 करोड 10 करोडको सम्पत्तिहरू उनीहरू भइसकेका छ 18-20 वर्षको अवधिमा हेर्दा हेर्दै भनेपछि गरेपछि हुने रहेछ नेपालमा पनि धेरै सम्भावना छन् भन्ने देखिन्छ र मलाई खुशी कुरा के लाग्छ भने सौभाग्यवश पूर्वदेखि पश्चिम महाकालीको दौडानमा घुम्दै पहाडमा हिँड्दै जाँदाखेरि मगरहरू नपाएको जिल्ला मैले पाउँदा पनि त्यो देख्दा पनि देखिन अनफर्चुनेटली फर्चुनेटली मगरहरू पनि थुप्रै गरिबहरू रहेछन् त्यहाँ उनीहरूसँग काम गर्दाखेरि टोटल 40% के रे 1 लाख उद्यमी अहिले बनेको मध्ये 40% जनजाति मध्ये 50% मगरहरू भएको छन् अहिले रुकुम जानुस् रोल्पा जानुस् है सबै ठाउँमा हेर्नुस् उदाहरणको रूपमा महिला के रे मगरहरू चाहिँ के रे उद्यमीहरू चाहिँ एकदम सफल भएका छन् भन्नाले के रहेछ भने हामीले ज्ञान नभएर सिप नभएर अथवा जानकारी नभएर मात्रै हामी पछाडी परेका रहेछौँ र दुर्गममा बसेर एउटा भौतिक संरचना हुन्छ नि सुविधा बाटोघाटो यातायात होइन अहिले त मोबाइलको सुविधा थुप्रै यो इन्फर्मेसन टेक्नोलोजीकोले गर्दाखेरि जानकारी प्राप्त गर्ने भइसकेका छन् तर भौतिक सुविधाहरू अझै पनि कम छ तैपनि हामीमा गर्न सकिने ठुलो आँट छ हामी गर्न सक्छौँ लागि पऱ्यो भने चाहिँ यो उद्यमशीलता व्यवसाय भनेको जो त्यसमा लागि परिगर्छ एकचोटि दुईचोटि घाटा भए पनि त्यसलाई चाहिँ म फेरि चाहिँ यसलाई सफल गर्छु भनेर लाग्छ त्यो मान्छे मात्रै सफल हुने रहेछ भनेर मैले देखाएको छु मेरो अनुभवमा र अर्को कुरा के भने तपाईँको जति पनि यो मगरहरू उद्यमी बनाएका छन् नि र युएनडिपमा पनि उदाहरण लिइन्छ यो मगरहरू उद्यमी बन्न सक्दैन भने त जिरो गिरो गरिब जसको चाहिँ खाने लाउनु पुग्दैन उसलाई पनि यो लेभलमा यसरी आइरहेका छन् भन्ने एनालिसिस हुन्छ है सायद मेरो सायद लामो अवधि काम गरेँ मेरो अलिकति झुकाव पनि मगरहरूप्रति भयो त्यसले गर्दाखेरि म खुसी छु र मैले देखाएको छु के भने मगरहरूले गर्छन् नामै मगर हो मैले गर्छु भन्ने चाहिँ धारणा छ यति भनेर म Like, comment, hotte, share that my anis. Jilo.